सुदन गुरुङले शपथ ग्रहण गर्नुभयो र पदभार ग्रहण गरिरहँदा जुन निर्णय गर्नुभयो, दरबार हत्याकाण्डको फाइल खोल्यो भनेर निर्णय गर्नुभयो, सत्य तथ्य छानबिन गर्ने भनेर निर्णय गर्नुभयो। यो घटनासँगै एक खालको तरङ्ग पैदा भएको छ। तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ? राष्ट्र संस्थालाई माया गर्ने नेपालमा राष्ट्र संस्था चाहिन्छ भन्नेहरूले कसरी हेर्नु भएको छ? मैले यहाँलाई एउटा त्यो ठट्यौली हिसाबले त्यो प्रसङ्ग जोड्न चाहन्छु। मैले एउटा रिल हेरेको थिएँ कि फेसबुक चलाएर जाने क्रममा। त्यो रिलमा चाहिँ त्यो भण्डारीको के भन्ने कार्यक्रम छ नि, त्यो कार्यक्रममा चाहिँ होइन यो गणतन्त्र भन्ने चिज आएपछि नामअनुसारको काम केही पनि हुन्न किन हो भनेर अनि सबै कुरा वृत्तान्त बताएको थिएँ। त्यसो हुँदाखेरि पहिलो कुरा त यहाँ मार्फत, यहाँको यो लोकप्रिय मिडिया मार्फत म के निवेदन गर्न चाहन्छु भने, दोस्रो पटक पनि गृहमन्त्री हुनुभएकोमा उहाँलाई चाहिँ बधाई छ, सुदन गुरुङलाई। त्यसैसँगै उहाँले जुन दरबार हत्याकाण्डको जुन फाइल खोल्ने जुन एउटा अठोट गर्नुभयो, त्यसमा झन् धेरै बधाई छ। अहिलेसम्म कसैले आँट गरेको थिएन त्यो। होइन त्यो तत्कालीन समयमा त त्यो एक खालको सर्वोच्च अदालतको प्रधान न्यायाधीशको उसमा माधव कुमार नेपाल, तारनाथ राणाबाट त्यति बेलाको सभामुख लगायतको त्यो एउटा समिति बनेर जियो त्यो कुरा बाहिर आइसकेको छ होइन। त्यो त्यही भएर पनि हामीले 3 वर्ष भयो, मलाई कसले गाली गर्छन् के गर्छन् भन्नेसित मलाई मतलब छैन। म हिजो प्रचण्डका विरुद्धमा राजा ज्ञानेन्द्र बोकेर हिँड्दा हामीले राजा र संवैधानिक राष्ट्र संस्था अनि हिन्दू राष्ट्रको, हिन्दू अधिराज्यको वैदिक सनातन पद्धतिको कुराहरू गर्दा हिजो पनि गाली खाएको, अब फेरि गाली खाने कुरा पनि नहुने कुरा होइन। हामीले अस्ति पनि जेठ 19 गते, त्योभन्दा अघिल्लो जेठ 19 गते, त्योभन्दा पनि अघिल्लो जेठ 19 गते वीर गोर्खाली अभियानकै अघिल्लो 3 वर्ष अगाडिको जुन के अरे जेठ 19 गतेको जुन श्रद्धाञ्जली सभा छ नारायण दरबारको गेट अगाडि दीप प्रज्वलन कार्यक्रममा हामीले दिपेन्द्रको फोटो हटाएर अरू 9 जनाको मात्र राखेका छौँ। भनेपछि हामी त क्लियर छौँ। ठिक छ, अब फेरि सुदन गुरुङजीले, गृहमन्त्रीज्यूले यो जुन फाइल खोल्ने भनेर भन्नुभएको छ, जो सशङ्कित जो शङ्कास्पद हुन्थ्यो उहाँहरूलाई पनि क्लियरफाई हुने भयो। हामी चाहिँ त्यो कुरामा जसको मनमा चिसो थियो, कतै ज्ञानेन्द्रले त मारेको होइन भने चिसो पनि छ नि कतिपय। त्यो कुरामा चाहिँ बाबुराम भट्टराईले भनेको र त्यो पनि कान्तिपुरमा भनेको भएपछि त क्लियर छ। के अरे राजा ज्ञानेन्द्रले गरेको होइन भन्ने कुरामा होइन, मारदिया सरकारले गरिबक्ष होइन भन्ने कुरामा त कान्तिपुर पत्रिकालाई अहिले के भन्छन् त्यो पनि थाहा छ तपाईँलाई, बाबुराम भट्टराईलाई के भन्छन् त्यो पनि थाहा छ तपाईँलाई। भनेपछि त यसको विषयमा जनता भ्रमित नै छैनन्। तर दिपेन्द्रले होइन अरू कसैले हो कि भन्ने कुरामा केही जनताहरू अझै पनि पजलमा भएको हुँदा, सशङ्कित भएको हुँदा क्लियर भएर आउने भयो राम्रै। भनेपछि सत्य तथ्य बाहिर आउने भयो। होइन, सत्य तथ्य त आइसकेकै हामीले दिपेन्द्रको फोटो हटाइसकेका छौँ। अस्तिको श्रद्धाञ्जली कार्यक्रममा पनि हटाएको छौँ, 3 वर्ष भयो हामीले हटाएको होइन। त्यसो सत्य तथ्य त्यही हो। यदि हुँदैन थियो भने त त्यो कुरामा अरू जस्तो त्यहाँ जस्तो महाराज धिराज सरकारहरूको अरू कजन पनि त स्वर्गीय भएको छ, उहाँहरूले कुरा उठाउनुहुन्थ्यो होला। जो त्यहाँ त्यो कार्यक्रममा हुनुहुन्थ्यो उहाँहरू पनि जीवितै हुनुहुन्छ होइन। त्यसले गर्दा म त क्लियर छु, हामी क्लियर छौँ होइन। त अब अरू जनता जो क्लियर छैन उहाँहरू पनि क्लियर हुने वातावरण बन्ने भयो। भनेपछि तपाईँहरू यो कदमबाट खुसी नै हुनुहुन्छ? खुसी छौँ। दरबार हत्याकाण्डको फाइल खोल्नु खुसी छौँ। कसैले चासो नदेखाएको कुरो यो सरकारले देखायो। त्यही हो नि त, कसैले चासो नदेखाएको कुरा, कसैले सरोकार नराखेको कुरालाई सरोकार राख्नु नै सरकार हो नि त। ठिक छ, सरोकार राख्ने संस्था सरकार बन्ने हो। सरकारले यो कुरा गर्दा नौलो मान्नु। अब एकाथरीले के भनिरहेका छन् भने यो दरबार हत्याकाण्डको फाइल खोल्नु भनेको अन्ततः राजा ज्ञानेन्द्रलाई क्लिन चिट दिनु हो र सिंहासनमा विराजमान गराउनु हो। राजा ज्ञानेन्द्रलाई, माध्य सरकारलाई क्लिन चिट दिनुपर्ने छँदै छैन। कहाँ क्लिन चिट दिनुपर्ने छ र? के का लागि क्लिन चिट दिनुपर्ने छ र? सबै कुरा बाहिर आइसकेको छ त।
सत्य तथ्य सबै कुरा बाहिर आएको छ। सत्य तथ्य नभएको भए आहा, होइन, नभएको भए ल दिपेन्द्रले हो भनेर भन्दा अरू कजनहरूले मान्न तयार हुन्थ्यो त? स्वयं मुमा महारानी त त्यही भित्रै हुनुहुन्छ। उहाँबाट सरकार भइबक्सिन्छ, सुती सरकारको के अरे हस्बेन्ड भइबक्सिन्छ होइन, कुमार घोर होइन, उहाँहरूबाट पनि त कुरा आउँथ्यो नि त। मान्नै पर्छ भन्ने के छ र? नमान्न पनि त सक्नुहुन्थ्यो उहाँहरूले। अरू कजनहरूले धेरैले गुमाएछन् त्यहाँ आफ्नो परिवारको सदस्य। कोही केही नबोलेपछि त यो मुद्दा एउटा कन्सपिरेसी बनेर गयो क्या। अनि त्यो बनाउनेहरूले कस्तो छ भने नि, जस्तो त्यो के अरे हिन्दू राष्ट्र र राजाको कुरा गर्ने अनि बजाएर खाने टाइपको एउटा राजनीति गर्नका लागि राजनीति गर्नेहरूले भन्ने कुराहरू चाहिँ अब यसमा धेरै कचिङ्गल गरिराख्नुपर्छ जस्तो मलाई लाग्छ। अब रामचन्द्र पौडेलको पद धरापमा पर्ने भयो भनेर भन्छ, किनभने तत्कालीन रामचन्द्र समयमा पौडेलको पद धरापमै पर्दैन। उहाँ त नोकरी गर्ने हो, उहाँले कुरो जागिर गर्ने हो, उहाँले सरकार जे भन्छ त्यही कुरामा सिग्नेचर गरेपछि के को धरापमा पर्ने हो र? उहाँ तत्कालीन समयमा गृहमन्त्री हुनुहुन्थ्यो। छानबिनको सुई त उहाँमाथि पनि तानिन सक्छ। तान्नेला होइन, तर त्यो कुराले खासै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। किनभने काङ्ग्रेसले हिजो राष्ट्रपति बनायो, काङ्ग्रेसलाई नै छोडेर अहिले जे कुरामा अध्यादेशमा जेमा सिग्नेचर गर्नुपर्ने सबैमा गरिराख्नु भएको छ, नोकरी बजाइराख्नु भएको छ, जागिर बचाइराख्नु भएको छ। यो कुराले के अर्थ राख्छ? भनेको रामचन्द्र पौडेल भनेको बालेन सरकारको जागिर त हो, होइन भने तत्कालीन समयको प्रधानमन्त्रीदेखि लिएर सबै कुराले छोडेर हिँड्न पर्ने होइन। अनि कुनै पनि विधान केही कुराबाट पनि मिल्दै नमिल्ने सुशीला कार्की प्रधानमन्त्री हुने, सुशीला कार्कीलाई प्रधानमन्त्री शपथ प्रधानमन्त्री भएर उनले राष्ट्रपति भएर अनि शपथ खुवाउने भने त के हो र? जागिर खातो हो नि। नभए संवैधानिक हिसाबले सुशीला कार्की कहाँबाट प्रधानमन्त्री हुन पाउँछिन्? अबको तानाबाना के हो त त्यसपछि ठ्याक्कै लगाउनुहोस्। अबको तानाबाना केही पनि होइन, सूर्य पूर्वबाट उदाउने हो। तर सूर्य पूर्वबाट उदाउनका लागि सूर्य पश्चिम गएर अस्ताउनुपर्छ। त्यसो त अब राजा फर्किने हो, गणतन्त्र सकिने हो। गणतन्त्र सकिनका लागि भएका सबै क्रियाकलापहरू, जस्तो मेरो यो दाढी फुल्यो होइन, म सुस्त बुढो हुँदै गएँ, अनि त्यसपछि प्राकृतिक हिसाबले म मृत्युवरण गर्ने हो नि त जन्मेपछि। त्यस्तै गणतन्त्र चाहिँ अब पश्चिम दिशातिर डुबेको घाम हुन लाग्यो, मृत्यु सयतिर जाँदैछ, राजा फर्किने, त्यति हो। त्यहाँभन्दा अरू केही छैन। जन्म मृत्यु। कतिपयले व्याख्या विश्लेषण गर्छन् यो बालेन सरकारको कदम हो, त्यसमा हस्तेमा हैसे गरेर सुदन गुरुङ छन्, उनले नै राजा ल्याउँछन् भनेर भन्छ। राजावादीहरूले त्यो व्याख्या र बस्नु त्यो त मैले तपाईँलाई धेरै पटक भनिसकेँ। हामीले रामराज्य पुनर्स्थापना गर्नका लागि, धर्मनीतिभित्र बसेर राजनीति गर्नका लागि विभीषण खोजेका छौँ। रामराज्यको पालीको जस्तै विभीषण खोजेका छौँ। पृथ्वीनारायण शाहको पालीमा जस्तै, श्रीमती बडादेव पृथ्वीनारायण शाह सरकारको पालीमा जस्तै हामीले तपाईँको विषयनगरची, बाङ्गे सार्की होइन, अनि त्यसपछि आएर तपाईँको विराज बखती, कालुपाँडेहरू खोजेका छौँ। राजा महेन्द्रको श्रीमा स्वर्गीय महेन्द्र सरकारको पालीमा जस्तै हामीले मातृका प्रसाद कोइराला, तुलसी गिरीहरू खोजेका छौँ होइन। त्यो भित्र बन्न आउनु भने राम्रो छ, स्वागत छ। 80 वर्ष नाग्नुभयो राजा ज्ञानेन्द्र, अब 84 वर्ष पुग्नु थाल्नुभयो। अब 84 पूजा गर्ने समयमा के राजा बनाउने त? अब किन बनाउने? यो उमेर चाहिँ अङ्क मात्रै हो कि होइन, उमेरले खास अर्थ राख्दैन। कोही मान्छेहरू भर्खर 18-20 वर्षको मान्छे पनि बुढो जस्तो सोचको हुन्छ, कोही 80-84 वर्षको मान्छे पनि भर्खरको यङस्टर टाइपको सोच हुन्छ क्या होइन। अब त्यो उमेरकै कुरा गर्ने भने ट्रम्प राष्ट्रपति हुनुहुन्न, मोदी प्रधानमन्त्री बन्नुहुन्न, अहिले जुन नेरेटिभ क्रिएट गरिरहेको छ होइन। सी जिनपिङ बन्नुहुन्न, पुटिन बन्नुहुन्न राष्ट्रपति, सी जिनपिङ राष्ट्रपति बन्नुहुन्न नि त। उमेरले खास अर्थ राख्दैन। दुई पटक सिरिपेज लाउँदा यो देशमा केही हो। अब तेस्रो पटक चक्रवर्ती राजा, राजा मात्रै हुने होइन, चक्रवर्ती राजा हुने हो। वैदिक सनातन पद्धति जोगाउनका लागि, हाम्रा केटाकेटी विदेश नबेच्नका लागि, हाम्रा केटाकेटीले हामीलाई नबेच्नका लागि, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान नबेच्नका लागि, आफ्नो स्वाभिमानी जीवनयापन गर्नका लागि, धर्म संस्कार संस्कृति रीतिरिवाज र इतिहास संरक्षण गरेर स्वाभिमानी जिन्दगी जीवनयापन गर्नका लागि, शान्ति अमन चयन कायम गरेर विकास निर्माण गर्नका लागि राजा फर्काउने, फर्किबक्सिने हो।
होइन तपाईँलाई अझै पनि ज्ञानेन्द्र राजा राजा हुनुहुन्छ, मैले मोहर चढाएर ढोक्न पाउँछु भन्ने अभिलाषा छ भने मेरो त राजा अहिले पनि चढाउँछु म मोहर। जसले बुझे छैनन् उनले चढाउनन्, जसले बुझेको छ हामी त अहिले पनि मोहर चढाउँछौँ र सबैले मोहर चढाउन दिन आउँछ। तर तपाईँले चढाएको मोहरमा नेपाल सरकार छ, श्री 5 को सरकार छ, मेरो महेन्द्र सरकारको मोहर छ, के को अरू कुरा पञ्चायतको मोहर छ। मैले चढाउने मोहर त्यो त पुरानो मोहर हो नि, नयाँ मोहर पुरानो ओल्ड इज गोल्ड हो नि। ओल्ड इज गोल्ड होइन र भने अङ्ग्रेजीमा छ त भने राजा सिंहासनमा नबसे पनि मोहर चढाएर ढोक्न छोड्नु भएको छैन। सिंहासन गर्वका साथ भन्नुहुन्छ मोहर चढाएर राजा मैले ढोक्छु। बाख्रा बस्ने ठाउँलाई खोर भनिन्छ, गाई बस्ने ठाउँलाई गोठ, घोडा बस्ने ठाउँलाई तबेला भने जस्तै राजा बस्ने ठाउँ दरबारै हो, राजा बसिने राज हुने चेयर चाहिँ सिंहासनै हो। कुटीमै गएर बसे पनि जहाँ गएर बसे पनि हरिश्चन्द्र राजाले लासै पोलेर बस्दा पनि हाम्रो भागवत पाठमा राजै भनेर सम्बोधन गरेको कुरा छ। हामी त वैदिक सनातन पद्धति मान्ने मान्छे हो नि त। त्यसो त त्यो राजा भन्ने कुरा र आतङ्ककारी भन्ने कुराहरू कहिले पूर्व हुन्न। आतङ्ककारीहरू पनि पूर्व कहिले हुन्नन् होइन, राजा पनि कहिले पूर्व हुन्। अब नातिलाई राजा बनाउने भनेर भन्छ, कसले? धेरैले भन्छ राजालाई पहिला त बिहा गर्ने कुरा गरौँ न, अनि बल्ल छोरछोरी पाउने कुरा गरौँला। पहिला श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सादेव सरकारलाई राजगद्दीमा लगेर राखेपछि त्यसै हृदयेन्द्र सरकार त्यसै नवराज भइहाल्यो, पाला हुँदा राजा पनि भइहाल्यो नि। त्यसमा छलफल गर्न जरुरी छ र। तर एकादशको कथा तपाईँहरू इमेजिन गर्नुहुन्छ, बडो सपनादर्शी हुनुहुन्छ, सपना देख्नुहुन्छ, दिउँसै देख्नुहुन्छ, त्यही सपना देख्छौँ र उति बेलै तपाईँको पुष्प विमानको कल्पना गराएको थियो हाम्रो वैदिक सनातन धर्मले पद्धतिले। त्यही भएर राइट दाजुभाइ पागल भएर जहाज बनाए, हवाई जहाज होइन। त्यो थोरै मान्छे मात्रै हुन्छ कि यस्तो सपनालाई वास्तविकतामा विपनामा परिणत गर्ने मान्छेहरू, त्यो मध्येको हामी होइन। त्यस्तो दिन आउँछ र अब दुर्गा प्रसाईले तपाईँले बगीमा चढाएर लिएर जाने, तपाईँले अहिले बादल लाएको बेलामा सूर्य वसन्त विक्रम पाण्डेले राजदण्ड दिने, मैले तपाईँलाई के हामीले त राजदण्ड मैले धवल शमशेरले सिरपेच लगाइदिने, मलाई त्यो ल्याकत मसँग त्यो ल्याकत छैन। कसैले राजा फर्काउनु हिँड्नु भएको छ भने उहाँहरू भ्रममा नपर्नुहोस्। राजा तपाईँ हामीले फर्काएर फर्किने जिनिसै होइन। ज्ञानेन्द्र शाहले शङ्ख बजाउने होइन, कोले शङ्ख बजाउँछन्, कोले झाली पिट्छन् होइन, कोले डम्फु बजाउँछन्, कोले मादल बजाउँछन्, कोले मृदङ्ग बजाउँछन्, मलाई थाहा छैन होइन। खुसी बोलेले गीत गाउने। तपाईँलाई अझै एकचोटि भनेको छु, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम सादेव सरकारले जुन दिन इच्छा होइन सदिच्छा राखी बक्सिन्छ, त्यो दिन आफै महाराज धीराज सरकार सिंहासनमा राज हुने गरी नेपाली जनताले साथ दिन्छ। अब त्यो नारायणी म्युजियम भइसक्यो, त्यहाँ राजा लहर राखेर के अर्थ छ वसन्त विक्रम? पहिला हनुमान ढोकामा दरबार थियो, अहिले नारायणी पछि नारायणी भयो। नारायणको ठाउँमा अर्को ठाउँ कतै बनाउँला दरबार, किन टाउको दुखाइरा? अझै भव्य दरबार बनाउनु, भव्य दरबार बन्छ नि, किन बन्दैन त? अब आधुनिक दरबार बनाउनु, महाराज सरकारको सदिच्छा बमोजिम त्यो सदिच्छा राखिबक्स्यो भने भनेपछि तपाईँहरूका सपना धेरै छन् है? सपना होइन, वास्तविकता धेरै छन्। सपना चाहिँ धेरैले बाँडे, त्यही भएर बाँडेको भएर सुकुम्बासी घरबार विहीन भए होइन। हिजोका जनसेना जनमिलिसियाम बन्ने अहिले अरबमा गएर भेडा चराइरहेछन् बडामा दिएर सरकारको शालिग फुटाउनेहरू होइन। हिजो प्रजातन्त्रका लागि सेनानी भएका सन्ततिहरू आज अरब बेचिरहेछन् होइन। हिजो कमरेड भनेर लाल सलाम भनेर हिँडेका एमालेका नाति नातिनाहरू अहिले अरबमा भेडा चढाउँदैछन् होइन। हामीले त्यस्तो सपना बाँडेको होइन। हामीले वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको देशमा फेरि राजा र प्रजा मिलेर देश बनाऊँ भनेको यो त कसरी सपना हुन्छ र? मेरो घर गुल्मियो भन्दा मैले सपना भन्नुपर्छ र? म काठमाडौँ बसेमा म गुल्मी बिर्सेर यहाँको कुरा गरेँ भने त सपना देखेको भयो त। मैले यहाँ बसेर पनि गुल्मी सम्झिरहेँ भने त सपना होइन नि त, वास्तविकता त्यही हो। तर गुल्मी नै हो, तपाईँ गुल्मी फर्केर जानु किन हो नजाने? गुल्मी त मेरो अहिले पनि एउटा खेत पनि बाँझो छैन, एउटा खेत पनि होइन। मेरो परिवार उहीँ बस्छ, मेरो बुवा उहीँ बसिन्छ, खेतीपाती दिया बाछा सबै आच्छा छ, सबै चलिरहेछ। म त्यहीँबाट लिएर आएको चामल खान्छु अहिले पनि, यहाँ बस्दा पनि केटाकेटीहरूसँग बच्चाहरूसँग। त्यसले गर्दा सपना बाँड्नेहरू झुट बोल्छन्, वास्तविकता बोल्नेहरूलाई सपना बाँडे जस्तो लाग्छ नबुझ्नेहरूलाई, तर एक दिन वास्तविकता उजागर भएरै जान्छ। तर राजा नै भएर फर्किन तपाईँले भन्नुभयो, एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो,
ज्ञानेन्द्र शाहले चाहेको दिन राजा भन्न सक्नुहुन्छ भनेर तपाईँले भन्नुभयो होइन, अरू कसैले चाहेर हुँदैन भनेर भन्नुभयो। तर उहाँको एक्टिभिटी त छैन नि राजा पनि। कस्तो कुरा हेर्ने उहाँ मन्दिर मन्दिर धाउनुहुन्छ, कुनै राजनीतिक एक्टिभिटी छैन। उहाँ न आन्दोलन गर्नुहुन्छ, श्रीपाद बडामर्दार पृथ्वीनाथ शाह सरकार, न सडकमा आउनुहुन्छ उहाँ। श्रीपाद बडामर्दार पृथ्वीनाथ शाह सरकार पनि गुरु गोरक्षनाथको आशीर्वाद भएर कृपा भएपछि बल्ल सडकमा निस्किनु भएको हो। महाराज सरकार पनि अहिले प्रार्थनामै ध्यान तपस्यामै भइबक्सिन्छ। जुन दिन त्यो ध्यान तपस्या भन्ने कुरा जुन वैदिक सनातन पद्धति अनुसारको जुन पाउन पर्ने जुन ताकत शक्ति पाइन्छ नि त्यो दिन बाहिर निस्किने, कमजोर भएर बाहिर निस्केर के गर्नु? त्यो दिन एकैचोटि बाहिर निस्किनुहुन्छ। के अरे स्यालको शिकार गर्न पनि बाघको सरजाम रेडी गरेर निस्किनुपर्छ नि त, निस्किँदा त होइन। राष्ट्रिय कुराहरू छन्, अन्तर्राष्ट्रिय कुराहरू छन्, हिजो धर्म संस्कार संस्कृति इतिहासका कुराहरू छन्, यो सबै कुराहरूलाई समेट्ने गरी अगाडि निस्किनु पऱ्यो नि त। नेताहरू जस्तो बिहान चिया खाँदा एउटा बोल्ने, अनि दिउँसो खाना खाएपछि अर्को बोल्ने, अनि फेरि दोपहरमा खाजा खाएपछि अर्को बोल्ने, बेलुका नास्ता गरेपछि अर्को बोल्ने, अनि डिनर गरेपछि अर्को बोल्ने गर्नु त मिलेन राजालाई। राजा बोल्ने भनेको त ढुङ्गाको अक्षर जस्तै हुनु पऱ्यो नि त, बोलेपछि फरक हुनु भएन क्या। अहिले श्रीपाद बडामर्दार पृथ्वीनाथ शाह सरकारले बोलेको कुराहरू किन दिव्य उपदेश भए, अनि श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाह सरकारले गणतन्त्र आएपछि बोलिबक्सेका कुराहरू अहिले किन सबै कुराहरू अकाट्य छन् भन्दा त्यो राजा बोलेको भयो क्या। तपाईँ त राति सुत्दा पनि राज संस्था फर्केको सपना देख्नुहुन्छ होला है? होइन, म त गएकै देख्दिनँ, सम्झिनलाई त बिर्सिन पऱ्यो नि त। राति चिर निन्द्रामा सुतिरहेको बेला धीराज सरकार साँच्चीकै गइबक्सेको भए, ज्ञानेन्द्र शाह यदि आर्मीको बग्गी लगाएर अगाडि पछाडि लगाएर शेख हसिना वाजिद जस्तो भागेको भए होइन, अफगानिस्तानको राष्ट्रपति जस्तै भागेको भए, सिरियाको बसर असद जस्तै राष्ट्रपति जस्तै भागेको भए चाहिँ मैले राजा गयो भन्नु पर्थ्यो। राजा त यही मुलुकमै बस्छु, जनताको नासो मैले जनतालाई बुझाएँ भनेर यहीँ बसिबक्सेको भएर अहिले लेन्डुबरले यो देश सिक्किमकरण गर्न नसकेका हुन् महाराज सरकारकै डरले। त्यो तपाईँ हामीलाई सबैलाई जगजाएर छ, सबैलाई थाहा छ, बुझाएको छौँ, कोही बोल्छौँ कोही बोल्दैनौँ, यति मात्रै फरक। कुनै समय मदन भण्डारीले भन्नुभएको थियो राजा एउटा शक्ति हो, जनता राष्ट्रियताको सवालमा एउटा शक्ति हो भनेर भन्नुभएको थियो र राजाले दरबारले नै अहिले पनि बाँकी छ र भने दरबारले नै ड्राफ्ट दरबारमा त राजा हुनुहुन्न अहिले। दरबारले नै ड्राफ्ट गरिदिएको जनताको बहुदलीय जनमत चाहिँ मदन भण्डारीले बाहिर लिएर आएको, नभए कम्युनिस्टमा जनताको बहुदलीय जनमत भन्ने हुन्छ, नौलो जनमत बोकेर हिँडेको कम्युनिस्टभित्र बहुदल भन्ने त कहीँ हुँदै हुन्न नि कम्युनिस्ट शासनमा त। त्यो भनेपछि नारायणभित्र ड्राफ्ट भएको खाका हो त्यो। त्यो कुरै छैन, नभए कसरी हुन्छ त? त्योभन्दा अगाडि त कर्मचारी आन्दोलन गरेर आचो आचो बनाएको होइन र गिजाबाबुहरूलाई, त्यसपछि न अनि दरबार चाहिँ अदृश्य शक्ति रहेछ राष्ट्रियताको सवालमा, त्यसो हुँदा भनेर अनि त्यो आन्दोलन स्थगित गरेर त्यसपछिको लगत्तैको महाधिवेशनमा चाहिँ 90% केन्द्रीय कार्य समितिले अनुमोदन गरेको जनताको बहुदलीय जनमत। अब रवि लामी छानेर परराष्ट्र मन्त्री भारत भ्रमण गरेर आउनु हो, उच्च स्तरीय भेट, रुलिङ पार्टीको सभापतिलाई भारतमा रेड कार्पेट दछ्याएर बिजेपीको मुख्यालयमा पनि स्वागत गरियो र प्रधानमन्त्री नरेन्द्र मोदीले पनि वेलकम गर्नु। यो समग्र घटनालाई कसरी हेर्नु भएको छ? छिमेकी राष्ट्रको सम्बन्ध त आहा क्या प्रगाढ भयो भन्छ मान्छे। इतिहासले वर्तमान निर्धारण गर्छ र वर्तमानले भविष्य निर्धारण गर्छ होइन। 2006 सालमा मोहन शमशेरले पनि त्यसरी नै पाथे स्वागत, 7 सालको फागुनमा फेरि भदौमा त्यसो भयो, अनि 7 सालको फागुनमा फेरि विश्व प्रसाद कोइराला त्रिभुवनलाई बोकेर यहाँ प्रजातन्त्र ल्याइदिए होइन। त्यो अर्कोको बुइचर र के कहाँ भन्ने कुरा भन्दा पनि होइन, एउटा कुरा के बुझ्न पर्यो भनेको 4-5 सालमा मोहन शमशेरले पाएको स्वागत जस्तै हो यो स्वागत। त्यही हो, 6 सालमा 6 साल 7 सालमा प्रधानमन्त्री आफै गएर त्यो स्वागत पाएर प्रधानमन्त्रीले आफ्नो खालको डिल गरेको भए चाहिँ यो कुरा मान्न सकिन्थ्यो होइन। अब वास्तवमा त्यो औपचारिक कुनै पोस्ट नै होइन नि त उहाँको त, एउटा पार्टीको सभापति हो, नेपालको नेतृत्व गरेर जानुभएको होइन उहाँ, होइन नेपाल र नेपालको प्रतिनिधित्व गरेको होइन, नेतृत्व प्रतिनिधित्व गरेर जानुभएको होइन। नेपाल र नेपालको प्रतिनिधित्व र नेतृत्व गरेर जानलाई त प्रधानमन्त्री जानु पर्थ्यो। प्रधानमन्त्री अहिलेसम्म जानुभएको छैन, किन जानुभएको छैन बुझ्या छैन। तर प्रायोरिटी बालनलाई भन्दा बढी रविलाई दियो, भारत किन दियो? उनीहरूको स्वार्थको लागि दियो होला। रविलाई हाम्रो नेपाल र नेपालीको स्वार्थको लागि कहिले दिएछ र भारतले हामीलाई प्रायोरिटी प्राथमिकता?
कुनै दिन दिएको अहिलेसम्म रेकर्ड छ छैन र? छैन अनि सबै आफै बाबुराम भट्टराई प्रचण्डहरूलाई त्यहीँ लगेर पालेर अनि ट्रेन्च युद्ध भनेर सुरुङ युद्ध भनेर लगाएर अनि हामीलाई भ्रममा पारेर अनि हाम्रो धर्म संस्कार संस्कृति इतिहास सबै कुरा मेटाइदिएको होइन र? निश्चय पनि होइन अनि त्यसै कुरा पत्याएर कुरा गर्नुपर्ने किन बेकारमा व्यर्थ हाम्रो समय खर्च गरिराख्ने? भनेको यसको तात्विक अर्थ केही छैन। केही छैन। परराष्ट्र मन्त्रीको त होला नि। परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीको भिजिट गराउने गरी भ्रमण गराउने गरी गरेको भए ठिकै हुन्थ्यो। उहाँ किन जानुभयो त्यो पनि खास औपचारिक कुराहरू केही आएन। तर पत्रकारहरूसँग उहाँले भन्नुभयो कालापानी लिपुलेक लिम्पियाधुराका बारेमा, मानव सरोवर जाने बाटोको सम्बन्धमा। के भन्नुभयो? नेपालको भूमि हो, नेपालको भूमि कति अरू अन्तको सुस्ताको भन्नुभयो कि भन्नु भएन? सुस्ताको विषयमा बोल्नु भन्नुभएको छैन। अनि इलामतिरको मृत्युको पनि भन्नुभएको छैन, मर्चुवार मेचिएको पनि भन्नुभएको छैन। यसमा बहस गर्नुको कुनै अर्थ जरुरी छैन क्या। इन्डियासँग राजा तत्कालीन समयको बडामरदेवा सरकारले हुकुम भए बमोजिम नै कुरा अगाडि बढाउने हो। तल र माथिको बिचमा हामी छौँ होइन। त्यसो हुँदा यो दुइटै कुरालाई मिलाएर लिएर जाने। तलको अलिक चनाक छ, ऊ छ, ध्यान दिनु, माथिकोलाई अलिअलि विश्वास गर्दा हुन्छ। अब राजा फर्काउने ठ्याक्कै शक्ति कुन हो त? त्यो सडकको शक्ति त्यो चाहिँ तपाईँले नेतृत्व गरिरहेको वीर गोर्खालीको काङ्ग्रेस एमाले माओवादीले गरेको भएर हिजो सत्ता परिवर्तन भएको होइन। नेपाली जनता बाटोमा आएपछि महाराज धिराज सरकारले प्रतिनिधि सभा विउताइदी बक्सेपछि त्यसमा छलछाम गरेर होइन, छलछाम गरेर तपाईँको उसलाई के अरे माओवादीहरूलाई तत्कालीन समयको आम निर्वाचनमा भागै नलिएको माओवादीलाई सदनमा लिएर गएर बेइमानी गरेर अनि गणतन्त्र घोषणा गरे होइन। त्यसो हुँदाखेरि यो छलछाम गर्ने कुरातिर लाग्नु भएन कि होइन। छलछाम नगरिकन निस्वार्थ रूपमा लाग्ने शक्ति कुन हो त? दुर्गा प्रसाद र धवल शमशेरहरूले हामीले राजा फर्काउने पार्टी गर्छौँ। जुन दिन हामी मेचीदेखि राप्रपा छ, सुन्न म तपाईँलाई, जुन दिन हामी मेचीदेखि महाकालीसम्मका नेपालीहरू वीर गोर्खाली बन्छौँ, त्यो स्वभावसहित आउँछौँ, त्यो स्वाभिमानसहित जुन दिन अगाडि बढ्छौँ नि, त्यो दिन मात्रै हो मारदेवा सरकारको फेरि राज्यारोहण हुने, औपचारिक राज्यारोहण हुने होइन। नभए भने यसले त्यसले फर्काएर फर्किन्न के। तर दुर्गाजीले त भन्नुहुन्छ मैले नै हो राजा फर्काउने। दुर्गा प्रसादको त त्यो छ नि, त्यो खालको दम्ब छ नि, आँट छ नि। हो, फिस्टोको छोरोले पनि बाँस नुगाउनु भएको थियो, हामीले पढाएको थियौँ नि त होइन। अनि आमाले चाहिँ मैले बाँसको हाँगो नुगाएँ नि आमा भन्दा तिम्रो खुट्टी देखेर पत्याएँ भने जस्तै हो। हातमा समातेर लिएर जान्छु नारायणहीमा दुर्गा प्रसाद होइन। उहाँले कहिले प्रचण्डलाई बा मान्नुभयो, कहिले केपी ओलीलाई हजुरबा मान्नुभयो, अनि अलिअलि कुरा मिल्न थालेपछि सुशीला कार्कीलाई पनि दिजु भनेर लगेर मूर्ति दिनुभयो होइन। त्यसपछि लगत्तै आएर मारदेवा सरकारलाई गाली गर्नुभयो होइन, के अरे दमकमा गएर घाम ताप्ने भनेर होइन। अब त्यो के अरे चैत वैशाखको वसन्त ऋतुमा पिपलले पात फेरे जस्तो कुरा फेर्ने मान्छेका कुरा पत्याएर अब जनता दिग्भ्रमित हुन्छ नि त? हुँदैनन्। मारदेवा सरकार आफै आइबक्सिन्छ कि त्यो किन बेकारमा सूर्य नै उदाउने भएपछि तारा बृहस्पति चन्द्रमा के किन कुरा गरिराख्नु पऱ्यो? अनि दुर्गा प्रसादको कुरामा दम छैन र भने? कुरामा दम छ, मान्छेमा दम छैन। मान्छेमा दम छैन, विश्वास छैन। त्यो तपाईँहरू पनि लाग्नुभयो विगतमा आन्दोलन? नचिनुन्जेल त लाग्न पर्यो नि। तपाईँ होइन तिनकुनेको आन्दोलनमा ढुङ्गा तिनकुनेमा गइयो, बल्खु गइयो, जतासुकै सहयोग गरियो होइन। 2047 सालको संविधान कुरा गरेर नागरिक बचाउ अभियान भनेर साँच्चीकै नागरिक बचाउने हैछ कि भन्ने लाग्यो नि त। हैन्छ कि कसैले हैन्छ कि गर्ने, मैले पनि होइन, तपाईँले पनि होइन, उसले पनि होइन, कसैलाई दोष दिनै पर्दैन क्या। श्रीपाद माधव धिराज सरकार आफैले यो गरेको छ। हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। यहाँसँग समसामयिक विषयमा कुराकानी गर्ने जमर्को गऱ्यौँ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। मेरो कुरा आम जनतासम्म पुर्याइदिने जुन जहिले पनि जुन बल लगाइदिनुहुन्छ, तपाईँहरूको सबै टिमलाई धन्यवाद।